हाम्रो कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा जम्मा-जम्मी 11 वटा एकाइ रहेको छ र यो भिडियोमा चाहिँ हामी त्यो 11 वटा एकाइ मध्ये एकाइ 7 यो एकाइ 7 मा हामीले पढ्नु पर्ने सबै टपिकहरु जुन हाम्रो सिलेबस अनुसार एनएबीले प्रिस्क्राइब गरेको सिलेबस अनुसार जे टपिकहरु छ ती सबै टपिकहरु चाहिँ हामी यही भिडियोमा डिस्कस गर्छौं र यो एकाइ 7 चाहिँ एकदम इम्पोर्टेन्ट छ है र एक्जाममा क्वेशन कति मार्क्सको आउँछ यो च्याप्टरबाट अथवा यो एकाइबाट भन्दाखेरि चाहिँ ठ्याक्कै यति नै भन्ने चाहिँ फिक्स छैन तर कुरा के हो भने एकाइ 4 5 6 7 यो 4 वटा एकाइ मध्येबाट जुनबाट पनि आउन सक्छ है एकाइ 4 5 6 7 बाट यो ए, ग्रुप बी, ग्रुप सी हाम्रो तीन थरीको क्वेशन आउँछ एउटा क्वेशन हुन्छ 1 मार्क्स को एउटा क्वेशन हुन्छ 5 मार्क्स को र एउटा क्वेशन हुन्छ 8 मार्क्स को तीन टाइपका क्वेशनहरु आइरहेका हुन्छन् भने यो 1 मार्क्स को क्वेशन दुईटा आउँछ 5 मार्क्स को 5 मार्क्स को क्वेशन चारवटा आउँछ त्यसैगरी 8 मार्क्स को क्वेशन एउटा आउँछ इन टोटल यो एकाइ 4 5 6 7 बाट 30 मार्क्स आउँछ है टोटल 75 भयो 75 मा 30 मार्क्स चाहिँ यो एकाइ 4 5 6 7 बाट आउँछ र यो आजको भिडियोमा चाहिँ हामी एकाइ 7 को बारेमा पुरै डिस्कस गर्ने छौं। पहिला सुरु त बुझौं एकाइ 7 मा के चाहिँ पढ्नु पर्छ त जस्तो एकाइ 7 को नाम के हो सामाजिक पहिचान र विविधता यो हाम्रो च्याप्टरको नाम युनिटको नाम भयो अब यो युनिट भित्र चाहिँ हामीले के लेसनहरु के च्याप्टरहरु चाहिँ पढ्नु पर्छ अथवा के टपिकहरु पढ्नु पर्छ भन्दाखेरि सामाजिक वर्ग विभाजनका आधार र सामाजिक रूपान्तरण पहिलो त्यसपछि लैंगिक सवाल त्यसैगरी लैंगिकताको निर्माण त्यसैगरी लैंगिक तथा यौनिक अल्पसंख्यक त्यसैगरी लैंगिक समावेशिता त्यसैगरी अपाङ्गताको सवाल पहिचान र समावेशीकरण धार्मिक तथा क्षेत्रीय पहिचान र समावेशीकरण समतामूलक समाज निर्माणका उपायहरु यो चाहिँ यति टपिक चाहिँ हामीले यो एकाइ 7 भित्र पढ्नु पर्छ एज पर द न्यू एनएबी सिलेबस। अब पहिला सुरु चाहिँ उयो पढौ यो सामाजिक वर्ग विभाजनका आधार र सामाजिक रूपान्तरण है पहिला सुरु यहाँबाट अब हामीलाई 1 मार्क्समा सोध्न सक्ने क्वेशन भनेको जस्तो वर्ग भनेको के हो यस्तो क्वेशन आउन सक्ला वर्ग विभाजन भनेको के हो यस्तो क्वेशन आउला सो सुरुमा त वर्गको बारेमा जान्नु पर्यो सो वर्ग भनेको के हो भन्दाखेरि सजिलो एउटा सजिलो सिम्पल वाक्यमा यसलाई व्याख्या गर्दाखेरि कसरी गर्न सक्छौं भन्दाखेरि समान खालका धन इज्जत र शक्ति भएका मानिसको समूहलाई वर्ग भनिन्छ समान खालका धन इज्जत र शक्ति भएका मानिसहरुको समूहलाई कुनै एउटा परिवारलाई हैन एउटा समूहलाई चाहिँ हामी वर्ग भनेर बुझ्दछौं है यो चाहिँ वर्गको के भयो परिभाषा भयो है अब यो वर्ग र जात यानी कि कास्ट र क्लास है जातलाई अंग्रेजीमा कास्ट भनिन्छ त्यसैगरी वर्गलाई हामी के भन्छौं क्लास भन्छौं है यो क्लास 1 2 3 4 यस्तो क्लास हैन क्लास वर्ग सो यो जात र वर्गमा के फरक छ त यसको बारेमा पनि थोरै बुझौं है त सो जन्म र परिवारको आधारमा जात निर्धारण हुन्छ जात कसरी निर्धारण हुन्छ या भनौं यो कास्ट कसरी निर्धारण हुन्छ भन्दाखेरि जन्म र परिवारको आधारमा है कोही कुनै परिवारमा जन्मियो परिवारको जे जात थियो त्यो जन्मेको बालकको पनि त्यही जात हुने भन्ने चाहिँ हाम्रो समाजमा छ हो भनेपछि यो चाहिँ जात भयो अब वर्ग चाहिँ के हुन्छ भन्दाखेरि जन्मको आधारमा हैन है या भनौं परिवार यो ठ्याक्क परिवारको आधार यो परिवारमा जन्मियो त्यही भएर यो सधैँभरि यही हुन्छ भन्ने चाहिँ हुँदैन यो चाहिँ शिक्षा सम्पत्ति र अवसरहरुको कारण वर्ग निर्धारण हुन्छ वर्गको निर्धारण चाहिँ कसरी हुन्छ त भन्दाखेरि जन्म र परिवार हैन यसलाई निर्धारण गर्ने कुरा चाहिँ शिक्षा सम्पत्ति र अवसरहरु है यिनीहरुले निर्धारण गरिरहेको हुन्छ अब जातमा अर्को कुरा है सदस्यहरु बीच समान रीतिरिवाज र परम्परा अवलम्बन हुन्छन् जस्तो एउटा पार्टिकुलर जातमा त्यहाँ भएका मानिसहरु त्यहाँ भएका सदस्यहरु भनौं न त उहाँहरुको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रीतिरिवाज परम्परा लगभग समान हुन्छन् उस्तै हुन जान्छन् तर वर्गमा चाहिँ के हुन्छन् फरक खालका जस्तो एउटै वर्गमा पनि फरक खालका रीतिरिवाज परम्पराहरु देख्न सकिन्छ त्यसैगरी जात अपरिवर्तनशील हुने गर्दछ समाजमा के हुन्छ भन्दाखेरि जात चाहिँ अपरिवर्तनशील हुन्छ फलानु एउटा जातको थियो भने उ सधैँभरि त्यही जातको हुने समाजमा यस्तो नियमहरु विद्यमान छ अब यताडी वर्गमा गयो भने चाहिँ के छ भन्दाखेरि मेहनत अवसर आदि कारणले वर्ग परिवर्तन हुन सक्छ तर वर्ग चाहिँ परिवर्तन हुन सक्छ क्लास चाहिँ चेन्ज हुन सक्छ जस्तो एकदम उच्च वर्गमा थियो भने निम्न वर्गमा पनि पुग्न सक्यो अथवा निम्न वर्गमा थियो भने उच्च वर्गमा पनि पुग्न सक्यो यो चाहिँ परिवर्तन हुन सक्छ वर्ग चाहिँ परिवर्तन हुन
सक्छ। अब विभिन्न समाजशास्त्रीहरूले विभिन्न रूपमा वर्गलाई व्याख्या गरेका छन् र उनीहरूले वर्गलाई पनि विभिन्न तरिकाले वर्गीकरण गरेका छन्। तर आधुनिक समाजशास्त्रीहरू अनुसार वर्ग विभाजन चाहिँ मेनली 3 प्रकारमा विभाजन गर्न सक्दछौँ है। उनीहरूको अनुसार आधुनिक समाजशास्त्रीहरू अनुसार के भन्दा उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग। अंग्रेजीमा भन्दाखेरि उच्च यानी कि हाई क्लास, त्यसैगरी मध्यम भनेको मिडल क्लास, त्यसैगरी निम्न वर्ग भनेको लोअर क्लास है। जसलाई यो लोअर क्लासमा भएका वर्गका मानिसहरूलाई चाहिँ युजली घाँस बाँस कपास जस्तो आधारभूत आवश्यकताहरू पनि पुर्याउनको लागि गाह्रो भइरहेको अवस्था हुन्छ है। यो कुरा बुझ्नु पर्यो। अब वर्ग विभाजनका आधारहरू बेसिस है, व्हाट आर द बेसिस फर क्लास डिभिजन है। यो वर्ग विभाजनका लागि के आधारहरू छन् त, के को आधारमा चाहिँ यो विभाजन भइरहेको छ त भन्ने कुराहरू चाहिँ अब हामी पढ्छौँ र हाम्रो सिलेबसमा पनि यो वर्ग विभाजन रहेको छ है। वर्ग विभाजनका आधारको कुरा गर्दाखेरि चाहिँ पहिलो आधार हो आर्थिक आधार। आर्थिक आधार भनेको इकोनोमिक हैन, पैसा मुद्रा अथवा मनी अथवा धन सम्पत्तिको आधारमा भन्न खोजेको है, सजिलो रूपमा बुझ्दाखेरि। र आर्थिक आधारमा चाहिँ मेनली है एउटा हुन्छ धनी वर्ग, एउटा गरिब वर्ग हुन्छ। धनी वर्गमा चाहिँ युजली जमिनदार, उद्योग मालिक, त्यसैगरी ठुला व्यापारीहरू युजली पढ्ने गर्दछन् भने गरिब वर्गमा चाहिँ सामान्य मजदुरहरू पढ्ने गर्दछन्। र यो जुन अर्थशास्त्रमा एउटा पढ्नुपर्ने हुन्छ उत्पादनका साधनहरू है, मिन्स अफ प्रोडक्सन। र यो उत्पादनका साधनहरू चाहिँ युजली कोसँग हुन्छन् भन्दाखेरि यो धनी वर्गसँग हुन्छन् र त्यो उत्पादनका साधनलाई चाहिँ लिएर काम गर्ने चाहिँ को हुन्छन् भन्दाखेरि गरिब वर्ग हुन्छन्। काम गर्ने गरिब वर्ग युजली हुन्छन्, तर उत्पादनका साधनका मालिक चाहिँ को हुन्छन् त भन्दाखेरि धनी वर्ग भइरहेको हामी पाउँदछौँ। उत्पादनका साधन यानी कि मिन्स अफ प्रोडक्सन भनेको फर एक्जाम्पल फ्याक्ट्री चाहिँ त्यो फ्याक्ट्री ओनरको हुन्छ, तर फ्याक्ट्रीमा त्यो मेसिनहरू चलाउने काम गर्ने को हुन्छ युजली गरिब वर्गका मानिसहरू हुन सक्छन् है। अब अर्को छ शैक्षिक आधार है, एजुकेसन भन्न खोजेको, शिक्षा भन्न खोजेको। शिक्षाको आधारमा पनि वर्गहरूको वर्गीकरण हुन सक्छ। शिक्षाले पेशा, व्यवसाय, सोचाइ, क्षमताहरू निर्धारण गर्दछ। शिक्षाले चाहिँ कुनै पनि मानिसको पेशामा पनि केही परिवर्तन ल्याउन सक्दछ हो, त्यसैगरी व्यवसाय, त्यसैगरी उसको सोचाइ, उसको मेन्टालिटी, त्यसैगरी उसको क्षमताहरू, उसको क्यापेसिटीहरू, यी सबै कुराहरू चाहिँ निर्धारण गर्न सक्दछ शिक्षाले। डाक्टर, इन्जिनियर, पाइलट, ब्याङ्करहरू सामान्यतः उच्च वर्गमा पर्दछन्। उदाहरणको लागि चाहिँ अब हामी के भन्न सक्छौँ भन्दाखेरि जस्तो डाक्टर त यतिकै बन्दैन, शिक्षा हासिल नगरिकन कोही पनि डाक्टर त बन्दैन, पाइलट पनि त्यतिकै बन्दैन, इन्जिनियर पनि त्यतिकै बन्दैन, ब्याङ्कर पनि त्यतिकै बन्दैन। भनेपछि यी पेसाहरूमा आबद्ध हुनको लागि त शिक्षाको आवश्यकता छ नि त हो। त्यही भएर शिक्षाले गर्दाखेरि चाहिँ जस्तो जो डाक्टर, इन्जिनियर, पाइलट, ब्याङ्करहरू भइरहेका हुन्छन् सामान्यतः उनीहरूलाई हामी उच्च वर्गमा राख्ने गर्दछौँ समाजमा। भनेपछि यसरी शिक्षाको आधारमा पनि वर्ग विभाजन हुँदो रहेछ। त्यसैगरी अर्को छ भौगोलिक आधार। भौगोलिक भनेको चाहिँ जस्तो कहाँ अवस्थित छौँ त, जस्तो सहरी क्षेत्रमा छौँ भने त्यहाँ मानिसहरूले पाउने सेवा सुविधाहरू फरक हुन्छन्, राम्रा हुन सक्छन्। त्यसैगरी एकदम विकट ठाउँमा, दुर्गम ठाउँमा कोही मानिसहरू बसिरहेका छन् भने त्यहाँ उनीहरूले पाउने सेवा सुविधाहरू कम हुन सक्छन्। शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा उनीहरू वञ्चित भएको अवस्था हुन सक्छ। भनेपछि भौगोलिक आधारमा चाहिँ ग्रामीण समाज वा वर्ग एउटा प्रकारको वर्ग। अर्को वर्ग चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि सहरी समाज वा वर्ग, जो चाहिँ सहरी समाजमा बस्छन् र जो चाहिँ ग्रामीण समाजमा बस्छन्। यसरी पनि वर्गको विभाजन गर्न सकिन्छ। जस्तो कोही सुदूरपश्चिमको एकदम दुर्गम गाउँमा बसिराख्नु भएको छ, उहाँहरूलाई हामी ग्रामीण समाजमा बसेको अथवा ग्रामीण समाजमा बस्ने वर्ग भनेर बुझ्न सक्छौँ हो। कोही अब काठमाडौँ उपत्यकामा मध्य सहरमा बसिराख्नु भएको छ, उहाँहरूलाई हामी सहरी समाजमा बसेको वर्ग भनेर बुझ्न सक्छौँ। यसरी भौगोलिक आधारमा पनि वर्गको विभाजन हुन्छ। र अर्को छ सामाजिक आधारहरू हो। अब सामाजिक आधारमा के छन् त भन्दाखेरि पहिला सुरु छ धर्मको आधारमा वर्ग। जस्तो धर्मको आधारमा पनि वर्गहरू छुटिरहेको हुन्छ, जस्तो कि हिन्दू सम्प्रदाय, त्यसैगरी बौद्ध सम्प्रदाय लगायत अरू विभिन्न धर्मका सम्प्रदायका मानिसहरू हुनुहुन्छ। अर्को छ जातका आधारमा हो। जातका आधारमा पनि हुन्छ, जस्तो ब्राह्मण वर्ग, क्षेत्रीय वर्ग, दलित वर्ग हो। यसरी विभिन्न वर्गहरू पनि छुट्टिएको छ। त्यसैगरी अर्को जन्मको आधारमा पनि भन्न सक्छ। जन्मको आधारमा पनि जस्तो कि नेवार परिवारमा जन्मियो भने साउजी भन्ने चलन छ। किनभने पहिला चाहिँ के चलन थियो भन्दाखेरि अहिले चाहिँ धेरै परिवर्तन भइसक्यो, तर आजभन्दा 2-3 पुस्ता अगाडिसम्म पनि के चलन थियो भन्दाखेरि व्यापार भन्ने कुरा कोही नेवारले मात्रै गर्नुपर्छ है, अरूले गर्नु हुँदैन है भन्ने त्यो मान्यता थियो हो। भनेपछि अब व्यापारीलाई त हामी साउजी भन्छौँ हो। भनेपछि नेवारमा जन्मियो भने साउजी भन्ने चलन।
त्यसैगरी अर्को चाहिँ ब्राह्मणमा जन्मियो भने ए बाजे भनेर बोलाउने चलन, त्यसैगरी अर्को क्षेत्री परिवारमा जन्मिए ए काजी भन्ने, जस्तो कसैको थर बस्नेत छ भने ए काजी भनेर बोलाउने हो। त्यसैगरी इत्यादि नामले सम्बोधन गर्ने प्रचलन समाजमा पाइन्छ। यसरी अब नेवारमा जन्मिए साउजी हो, ब्राह्मण परिवारमा जन्मिए बाजे, त्यसैगरी क्षेत्रीय परिवारमा जन्मिए भने काजी, यसरी यी नामहरू बोलाएर सम्बोधन गर्ने चलन चाहिँ अहिले पनि हामी समाजमा देख्न सक्छौँ। वर्ग विभाजनको कुरा गरेपछि सामाजिक रूपान्तरणको बारेमा पनि कुरा गरौँ। यहाँबाट पनि प्रश्न आउन सक्ने भयो, हाम्रो सिलेबसमा छ यो टपिक पनि। सामाजिक रूपान्तरण के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ पहिला सुरु के बुझ्नु पर्यो भने वर्गलाई निरन्तर परिवर्तनशील अवधारणाको रूपमा लिन्छ। वर्गलाई चाहिँ निरन्तर एउटा परिवर्तनशील अवधारणा है, परिवर्तनशील भनेको चेन्जेबल, चेन्ज भइराख्ने है, यस्तो कन्सेप्टको रूपमा वर्गलाई लिइन्छ है। र यो सामाजिक रूपान्तरण भनेको चाहिँ के हो त भनेर यदि प्रश्न आएको खण्डमा हामीले के भन्नु पर्यो भन्दाखेरि सामाजिक जीवनका सबै पक्षहरू, सामाजिक जीवनका सबै पक्षहरू भन्नाले यसमा के पर्छन् त भन्दाखेरि संस्कार, सामाजिक सम्बन्ध, त्यसैगरी अर्थतन्त्र, राजनीति, चिन्तन, जीवनशैली यी इत्यादि अरू पनि छन्, मेन कुराहरू यिनीहरू भए है। भनेपछि यी पक्षहरू, यी सबै पक्षहरूमा हुने पुनर्संरचना वा सकारात्मक परिवर्तन नै सामाजिक रूपान्तरण हो। यी पक्षहरूमा हुने सकारात्मक परिवर्तन, पोजिटिभ चेन्जेसहरू हुन्छ नि हो, सकारात्मक परिवर्तनहरू वा पुनर्संरचना, त्यसलाई पुरै नयाँ बनाएको जस्तो हो। सो पुनर्संरचना वा सकारात्मक परिवर्तन, त्यसमा पोजिटिभ चेन्जेसहरू हो, त्यो हुनु नै के हो सामाजिक रूपान्तरण हो भनेर हामी भन्न सक्छौँ। र सामाजिक रूपान्तरणमा अलिकति लङ क्वेसनमा आएको खण्डमा चाहिँ अब हामीले केही सामाजिक रूपान्तरणमा भएका प्रयासको बारेमा पनि कुरा गर्न सक्छौँ, अथवा यसैको बारेमा पनि प्रश्न आउन सक्यो। सो नेपालमा सामाजिक रूपान्तरणका केही प्रयासहरू चाहिँ हामीले यहाँ लिस्ट आउट गरेका छौँ, धेरै छन् तर हामीले यहाँ सर्टेन लिस्ट आउट गरेका छौँ। हेरौँ के छ। राणाकालमा दास प्रथा हो, दास प्रथा र सती प्रथा उन्मूलन भएको थियो हो। राणाकालमै के भएको थियो भन्दाखेरि दास प्रथा, त्यसैगरी सती प्रथा हो, सती प्रथाहरू उन्मूलन भएको थियो। सती प्रथा भनेको सायद तपाईँहरूलाई थाहा नै होला। 2057 सालमा कमलरी, हलिया, कमैया जस्ता प्रथा उन्मूलन हो। अब कमैया राख्ने यस्तो चलनहरू थियो हो, भनेपछि पुरै दास प्रथा जस्तै हो यो पनि एक प्रकारको। सो 2057 सालमा यी प्रथाहरूको उन्मूलन भएको थियो। त्यसैगरी अब जातीय व्यवस्थाको चाहिँ लगभग कानुनी रूपमा उन्मूलन चाहिँ विक्रम सम्वत 2020 मा भएको थियो। विक्रम सम्वत 2020 मा राजा महेन्द्रले जारी गरेको मुलुकी ऐन, जसमा जातीय भेदभावलाई दण्डनीय बनाइएको थियो हो। भनेपछि विक्रम सम्वत 2020 मा जारी भएको नयाँ मुलुकी ऐन जुन थियो त्यसमा चाहिँ कानुनी रूपमा चाहिँ जातीय व्यवस्थालाई उन्मूलनै गरिएको थियो। तर व्यवहारिक जीवनमा चाहिँ त्यो, अथवा व्यवहारिक हामीले त्यो समाजमा हेर्यो भने चाहिँ त्यो पूर्ण रूपमा उन्मूलन अहिले पनि भएको छैन, त्यो बेला पनि भएको थिएन, तर कानुनी रूपमा चाहिँ उन्मूलन भएको थियो। समावेशीकरण, आरक्षण, अब आरक्षण भनेको कोटा सिस्टम हो। समावेशीकरण, आरक्षण, सशक्तिकरण जस्तो विभिन्न महिला सशक्तिकरणहरूको प्रोग्रामहरू हैन त्यो आइरहेको हुन्छ, सुनिरहेका पनि हुन्छौँ हामी हो। सो समावेशीकरण, आरक्षण, सशक्तिकरण जस्ता प्रयासहरू राजनीतिक स्तरबाट हुँदै आएको छ है। यी चाहिँ केही प्रयासहरू भए, जसको जुन प्रयास चाहिँ केको लागि भन्दाखेरि नेपालमा सामाजिक रूपान्तरणका लागि भएका प्रयासहरू भनेर हामी भन्न सक्छौँ। अब हाम्रै पाठ्यक्रम अनुसार अब लैङ्गिक सवालको पनि कुरा गरौँ है त। लैङ्गिक सवाल, जसलाई अङ्ग्रेजीमा हामी जेन्डर इस्यु पनि भन्न सक्छौँ है त। यसको बारेमा कुरा गर्दाखेरि चाहिँ आज हामी विकसित समाजमा पनि महिला र पुरुषलाई हेर्ने सामाजिक दृष्टिकोणमा भेदभाव पाउँछौँ। र आजको युगमा पनि, आजको यो विकसित समाजमा पनि हामी महिला र पुरुषलाई समाजले हेर्ने दृष्टिकोणमा फरक पाउँदछौँ। यही महिला र पुरुषप्रतिको फरक सामाजिक भेदभावपूर्ण व्यवहारलाई लैङ्गिक सवाल भन्न सकिन्छ। ठिक छ, लैङ्गिक सवालको परिभाषाको लागि हामीले यो कुराहरू चाहिँ मेन्सन गर्न सक्छौँ। इतिहासदेखि नै पुरुष प्रधान समाजको मान्यता हावी हुँदै आएको छ। इतिहासदेखि पहिल्यैदेखि नै के भइरहेको छ भन्दाखेरि पुरुष प्रधान समाजको मान्यता हावी हुँदै आएको छ। पुरुष प्रधान समाज हावी हुँदै आएको छ है। र जहिले पनि समाजमा महिलाभन्दा पनि पुरुषहरूको चाहिँ अधिकार बढी भएको हामी पाउँदछौँ। महिलाहरू धेरैजसो घरायसी काममा व्यस्त रहने र सामाजिक गतिविधिमा बन्देज रहनुपर्ने अवस्था छ। र महिलाहरू अहिले पनि है धेरै नेपाली परिवारमा चाहिँ महिलाहरू घरायसी काममा मात्रै सीमित हुनुपर्ने र यो जुन विभिन्न बाहिरी सामाजिक कार्यहरू हुन्छन् हो, अरू गतिविधिहरूमा चाहिँ उनीहरूको सहभागितामा चाहिँ बन्देज लगाइएको अवस्था जस्तै छ है। सबै ठाउँमा त सबै परिवारमा यो भएको छ भन्न खोजेको त होइन, तर पनि नेपालको
अहिले पनि है धेरै समाजमा र धेरै परिवारमा चाहिँ धेरै महिलाहरू बन्देजमा बस्नु परेको अवस्था छ। लैङ्गिक असमानता हुनुको मुख्य कारणहरू अब के छन् त? मुख्य कारणहरू त्यो लैङ्गिक असमानता हुनुको कारण, मेल र फिमेलमा डिस्क्रिमिनेसन हुनुको मुख्य कारणहरू के छन् त भन्दाखेरि चाहिँ एउटा हो परम्परागत संस्कार, पहिलेदेखि चलिआएको संस्कार हो। अनि अर्को घरेलु काममा नै व्यस्त हुने बानी, जस्तो महिलाहरूको पहिलेदेखि सानैदेखि नै के हुन्छ भने घराइसी काममा लगाइरहेको बानी हुन्छ हो। अब जस्तो छोरी छ भने छोरीलाई भान्साको काममा एकदम पहिलेदेखि लगाइराख्ने त्यो बानी हुन्छ, घराइसी कामहरूमा लगाउने बानी हुन्छ। त्यसले गर्दाखेरि नै घरेलु काममा नै व्यस्त हुने बानी भएको हुन्छ। अनि अर्को शिक्षाको कमी पनि हुन्छ हो। अब छोरालाई पढाउने छोरीलाई नपढाउने यस्तो कुराहरू हामी धेरै देखिरहेका हुन्छौँ समाजमा हो। शिक्षाको कमी पनि धेरै महिलाहरूमा भएको हुन्छन्। त्यसैगरी निर्णय लिने क्षमताको अभाव पनि भएको हुन्छ। परिवारमा निर्णय लिनुपर्ने खण्डमा चाहिँ पुरुषले मात्रै लिनुपर्ने त्यस्तो अवस्था पनि धेरै समाजमा र धेरै परिवारमा हुन्छ हो। सहरमा यो कम होला, तर विकट गाउँघरहरूमा अझै पनि महिलाले कुनै पनि निर्णय लिन नपाउने अवस्था हुन्छ। सो निर्णय लिने क्षमताको अभाव इत्यादि यी कारणहरूलाई चाहिँ हामी मुख्य कारणहरू मान्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ लैङ्गिक असमानता भएको हामी पाउँछौँ। अब लैङ्गिक सवालकै कुरा गरिराख्दाखेरि चाहिँ हामीले यौनिक अल्पसङ्ख्यकहरूको कुरा छुट्याउनु हुँदैन है। यौनिक अल्पसङ्ख्यक भन्नाले चाहिँ अङ्ग्रेजीमा एउटा टर्म छ LGBTIQ हो। कसैले चाहिँ LGBTQ मात्रै पनि भन्नुहुन्छ, LGBTIQ हामी भन्न सक्छौँ। यो टर्मलाई पनि हामीले यहाँ उल्लेख गर्न सक्छौँ है त। पहिला सुरु बुझौँ यौनिक अल्पसङ्ख्यक भनेको के हो त, कसलाई चाहिँ यौनिक अल्पसङ्ख्यक भनेर भन्न सक्छौँ त भन्ने कुरा चाहिँ पहिला क्लियर हो है। यौनिक अल्पसङ्ख्यक शब्दले महिला र पुरुषको परिभाषाभित्र नपर्ने कोही व्यक्ति जो महिला र एउटा पूर्ण महिला र एउटा पूर्ण पुरुषको परिभाषाभित्र नपर्ने, फरक शारीरिक वा भावनात्मक व्यवहार भएका, फरक शारीरिक रूपमा पनि अलिकति फरक हुन सक्ने वा भावनात्मक रूपमा इमोसनली उनीहरूको भावनात्मक रूपमा चाहिँ व्यवहारहरू फरक भएका व्यक्तिहरूलाई समेट्छ। र यो टर्म यो यौनिक अल्पसङ्ख्यकले चाहिँ त्यस्ता व्यक्तिहरूलाई समेट्छ जो चाहिँ पूर्ण रूपमा महिला र पुरुष हुनुहुन्न र जो चाहिँ भावनात्मक वा शारीरिक रूपमा चाहिँ उहाँहरूको व्यवहार अलिकति फरक रहेको हुन्छ। उहाँहरूलाई चाहिँ हामी यौनिक अल्पसङ्ख्यक भन्न सक्दछौँ। उहाँहरू पूर्ण रूपमा आफूलाई महिला वा पुरुष भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्न। अङ्ग्रेजीमा LGBTIQ शब्दको प्रयोग गरिन्छ। LGBTIQ उनीहरूको फुल फर्म हुन्छ L भनेको लेस्बियन, G भनेको गे, B भनेको बाइसेक्सुअल, T भनेको ट्रान्सजेन्डर, I भनेको इन्टरसेक्सुअल र Q भनेको क्वेयर। अब बुझौँ है त, लेस्बियन यानि कि समलिङ्गी महिला। कसलाई चाहिँ लेस्बियन अथवा कसलाई चाहिँ समलिङ्गी महिला भन्ने भन्दाखेरि कोही महिला भएर भावनात्मक रूपमा पनि महिलाप्रति नै आकर्षित हुनुहुन्छ भने उहाँहरू चाहिँ समलिङ्गी महिलामा पर्नुहुन्छ। त्यसैगरी समलिङ्गी पुरुष जसलाई हामी गे भन्छौँ, समलिङ्गी पुरुष भनेको शारीरिक रूपमा पुरुष भए तापनि पुरुषप्रति नै आकर्षित हुने। त्यसैगरी अर्को बाइसेक्सुअल द्विलिङ्गी भन्छौँ है। यसलाई चाहिँ कस्तो भन्न सक्छौँ भन्दाखेरि महिला भए महिला वा पुरुष दुवैप्रति आकर्षित हुने, पुरुष भए तापनि पुरुष वा महिला दुवैप्रति आकर्षित हुने, यानि कि महिला र पुरुष दुवैप्रति आकर्षित हुने। त्यसैगरी अर्को छ ट्रान्सजेन्डर, तेस्रो लिङ्गी भन्छौँ। ट्रान्सजेन्डरमा चाहिँ के भन्छौँ भन्दाखेरि जस्तो जन्मदाखेरि चाहिँ मानिलियो पुरुष भएर जन्मिनु भएको छ भने तर उहाँहरूको भावनात्मक रूपमा चाहिँ उहाँ महिला जस्तो हुनुहुन्छ वा आफूलाई महिला भएको फिल गर्नुहुन्छ भने उहाँहरूलाई हामी तेस्रो लिङ्गमा राख्छौँ। जस्तो कोही महिलाहरू जन्मिँदाखेरि चाहिँ महिला तर भावनात्मक रूपमा चाहिँ उहाँ पुरुष जस्तो हुनुहुन्छ भने उहाँहरूलाई हामी तेस्रो लिङ्गमा राख्न सक्छौँ। भन्दाखेरि शरीर एउटा हुन्छ तर भावना अर्को हुन्छ। त्यसैगरी इन्टरसेक्सुअल जसलाई चाहिँ हामी के भन्न सक्छौँ, अन्तर्लिङ्गी भन्न सक्छौँ। इन्टरसेक्सुअलमा चाहिँ दुवैका यौन अङ्गहरू भएको वा स्पष्ट रूपमा लिङ्ग नछुटिएको, दुवैको पुरुष र महिला दुवैको यौनाङ्गहरू भएको वा स्पष्ट रूपमा महिला वा पुरुष भनेर नछुटिएको। त्यसैगरी अर्को छ क्वेयर। अब यसलाई चाहिँ अनौठो भन्छौँ हो। अनि यौनिक उन्मुक्ता स्थिर नभएको, अब क्वेयर चाहिँ प्राय LGBTI भित्रैको मानिसहरूले आफूलाई क्वेयर भनेर आइडेन्टिफाई गरिराख्नु भएको हुन्छ। यो चाहिँ कुन अवस्थामा आइडेन्टिफाई गर्नुहुन्छ भन्दाखेरि जब चाहिँ उहाँहरूको यो सेक्सुअल ओरिएन्टेसन है यो चाहिँ अलिकति क्लियर नभएको अवस्थामा, कम्प्लिकेटेड भएको अवस्थामा र एज पर द टाइम चेन्ज गरिरहेको अवस्थामा कहिले आफूलाई यो भएको जस्तो फिल हुने, पछि गएर आफूलाई अर्को भएको जस्तो फिल हुने, त्यस्तो अवस्था भएको अवस्थामा, माथिको अवस्थामा क्लियरली आइडेन्टिफाई हुन नसकेको अवस्थामा चाहिँ ती व्यक्तिहरूले आफूलाई क्वेयर भनेर आइडेन्टिफाई गर्नुहुन्छ। र नेपालमा पनि महिलाहरूभन्दा पनि बढी चाहिँ
यौनिक अल्पसंख्यकहरूमाथि सामाजिक रूपमा हेर्ने दृष्टिकोणमा भेदभाव हामी पाउँदछौँ, उहाँहरूमा गरिने भेदभाव, उहाँहरूलाई हेर्ने नजर, त्यो सबै कुरामा हामी भेदभाव पाउँदछौँ। अब सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि यौनिक अल्पसंख्यकहरूको लागि भनेर नीति नियमहरू ल्याउनु पर्यो, उनीहरूलाई पनि प्रोत्साहन गर्ने, त्यसैगरी उनीहरूलाई पनि आम नागरिक सरह बाँच्न पाउने, बाहिर सोसाइटीमा समाजमा रहन सक्ने, काम गर्न सक्ने वातावरण चाहिँ सरकारले पनि मिलाउन सक्नु पर्दछ। नेपालमा यौनिक अल्पसंख्यकहरूको हक हितका लागि नील हीरा समाज यानि कि ब्लू डायमन्ड सोसाइटी भन्ने एउटा सङ्गठन छ है, त्यसको स्थापना गरिएको छ। र नेपालमा पनि के भयो भन्दाखेरि चाहिँ जस्तो महिलाहरूले जति जुन भेदभाव भोग्नु परेको छ त्योभन्दा बढी चाहिँ यौनिक अल्पसंख्यकहरूले भोग्नु परेको छ। उहाँहरूप्रति हेर्ने समाजको दृष्टिकोण र समाजले गर्ने व्यवहार त्यो बिल्कुलै फरक छ। त्यही हिसाबले पनि उहाँहरूप्रति चाहिँ सरकारले उचित नीति नियम र समाजमा अलिकति अवेरनेस प्रोग्रामहरू है, जागरुक कार्यक्रमहरू पनि ल्याउनु पर्दछ। महिलाहरूभन्दा पनि बढी चाहिँ यौनिक अल्पसंख्यकमा पढ्नु भएका मानिसहरूले चाहिँ भेदभावहरू सहनु भएको हामी पाउँदछौँ है। उहाँहरूप्रति हेर्ने समाजको दृष्टिकोण, समाजले गर्ने व्यवहारहरू बिल्कुलै फरक छन्। अब सर्वोच्च अदालतले अल्पसंख्यक नागरिकलाई पहिचान सहितको अधिकार सुनिश्चित गर्न नागरिकतामा अन्य, जस्तो नागरिकतामा पहिला पुरुष र महिला मात्रै लेखिन्थ्यो भने अन्य लेखेर नागरिकता लिन पाउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो है। यो सर्वोच्च अदालतले सरकारलाई निर्देशन दिएको कुरा हो है। र यो चाहिँ एक हिसाबले यौनिक अल्पसंख्यकमा परेका व्यक्तिहरू हो, यो समूहमा पढ्ने व्यक्तिहरूको लागि चाहिँ एउटा अधिकारको कुरा पनि हो। अब कुरा गरौँ लैङ्गिकताको निर्माण जैविक र सामाजिक, दुई प्रकारले चाहिँ लैङ्गिकताको निर्माण हुन्छ, या भनौँ लिङ्गको निर्माण चाहिँ दुई तरिकाले हुन्छ है। अब जस्तो एउटा चाहिँ हामी जैविक लिङ्ग भन्न सक्छौँ, अर्को चाहिँ के भन्न सक्छौँ सामाजिक लिङ्ग। यसलाई सजिलो तरिकाले बुझौँ है। जैविक लिङ्ग र सामाजिक लिङ्गमा के फरक छ भन्दाखेरि जैविक लिङ्ग भनेको चाहिँ जुन हामीले देखेका हुन्छौँ नि, यो महिला यो पुरुष कसरी छुट्याउँछौँ त भन्दाखेरि उसको शारीरिक बनावट हेरेर केटा हो कि केटी हो, दारी जुङ्गा छ या छैन, अनि अन्य शारीरिक बनावट हेरेर विशेषताहरू हेरेर चाहिँ हामी महिला हो कि पुरुष हो त्यो छुट्याउँछौँ। त्यसै गरी अब अघि हामीले भर्खर डिस्कस गरेको LGBTIQ क्याटेगोरीमा पढ्नुहुन्छ या पढ्नु हुँदैन, ती कुराहरू पनि त्यो विशेषताहरू हेरेर चाहिँ हामी जैविक लिङ्ग भनेर छुट्याउँछौँ। सामाजिक लिङ्ग भने चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ थोरै फरक छ है। जस्तो समाजले नै लिङ्ग छुट्याइदिएको हुन्छ, जस्तो अलिकति आँटिलो काम गर्ने ऊ मर्द जस्तो भन्छन् हो, अलिकति त्यो हुन्छ नि अलिकति घराइसी काम गर्यो भने ए आइमाई जस्तो भन्ने यस्तो चलन समाज हामी देख्न सक्छौँ, जुन गलत हो है। हो यसरी समाजले पनि के गरेको छ भन्दाखेरि लिङ्ग छुट्याएको अवस्था छ। हुन चाहिँ यो सामाजिक लिङ्ग चाहिँ जैविक लिङ्गकै आधारमा बनेको हुन्छ। अब जस्तो हामीले यहाँ के भन्न सक्यौँ भन्दाखेरि जैविक लिङ्गको आधारमा, यो जैविक लिङ्गको आधारमा, जैविक लिङ्ग भनेको जुन हामीले देखेको महिला पुरुष बाइसेक्सुअल गे ट्रान्सजेन्डर जुन अघि हामीले भनेको थियो नि, हो त्यो जैविक लिङ्गको आधारमा महिला र पुरुष स्पष्ट रूपमा छुटिने भएकाले यसलाई नै सामाजिक लिङ्ग निर्धारणको मुख्य आधार मानिन्छ। र यो सामाजिक लिङ्गको मुख्य आधार नै के हो, जैविक लिङ्ग हो है। शारीरिक विशेषताका आधारमा जैविक लिङ्ग छुट्याउने गरिन्छ। शारीरिक विशेषताका आधारमा, अब उसको शारीरिक बनावट कस्तो छ हो, यौनाङ्ग छ या छैन अथवा कुन अवस्थामा छ हो, त्यसै गरी उसको दारी जुङ्गा आइरहेको छ या छैन, उसको बोली लगायत अरू विभिन्न विशेषताका आधारमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जैविक लिङ्ग भनेर छुट्याउने गरिन्छ। त्यसै गरी अर्को सामाजिक लिङ्ग समाजद्वारा निर्धारण गरिएको हुन्छ। र यो सामाजिक लिङ्ग चाहिँ के हो भन्दाखेरि यो चाहिँ समाजले नै निर्धारण गर्छ र यो समाज अनुसार फरक पनि पर्न सक्दछ। अब हामीले एउटा टेबल राखेका छौँ जसमा एकातिर जैविक लिङ्ग छ, एकातिर के छ सामाजिक लिङ्ग छ। यो टेबलमा भएको डिफ्रेन्सेस हामीले हेऱ्यौँ भने यिनीहरूको डिफ्रेन्स हामीले बुझ्न सक्छौँ। प्रकृतिद्वारा यानि कि नेचर है, नेचर प्रकृतिद्वारा जन्मकै आधारमा निर्धारण गरिएको। युजली जैविक लिङ्ग के हुन्छ भन्दाखेरि प्रकृतिद्वारा निर्धारण गरिएको हुन्छ। त्यसै गरी अर्को के हुन्छ सामाजिक लिङ्ग चाहिँ समाजद्वारा निर्धारण गरिएको हुन्छ। यसलाई परिवर्तन गर्न सकिँदैन, जैविक लिङ्गलाई परिवर्तन गर्न सकिँदैन। र यतापट्टि सामाजिक लिङ्ग हेऱ्यो भने समाजको सोच र विकासको क्रम अनुसार परिवर्तनशील छ। जस्तो आजभन्दा 500 वर्ष अगाडि चाहिँ समाजले कसरी हेर्थ्यो, अब अहिले चाहिँ अब महिला र पुरुष भनेर जुन समाजले नै छुट्याएको हुन्छ नि, जस्तो कोही केटा मान्छेले पनि घराइसी काम गर्यो भने महिला भने जस्तो कुरा गर्छन् हो, त्यो त समाजको सोच हो नि। त्यो चाहिँ बिस्तारै के भइरहेको छ, परिवर्तनशील भइरहेको छ अथवा परिवर्तनशील छ भन्न सक्छौँ है। सो क्रम अनुसार परिवर्तनशील
छ। संसारभरि एकै प्रकारको हुन्छ। यो जैविक लिङ्ग संसारभरि एकै प्रकारको हुन्छ। महिला महिला हो, पुरुष पुरुष नै हो। यो संसारभरि एकै नासको हुन्छ। तर सामाजिक लिङ्ग चाहिँ के हुन्छ? संसारभर एकै नासको हुँदैन। कुनै समाजमा सोचाइ फरक हुन्छ, कुनै समाजमा सोचाइ अर्कै हुन सक्छ भने चाहिँ समाज अनुसार पनि सोचाइ फरक हुन्छ नि त। समाज अनुसार यसको स्वरूप परिवर्तनशील हुन्छ। अनि अर्को मानिसहरूबीच प्राकृतिक रूपमा भिन्नता कायम हुन्छ। जो मानिसहरूबीच प्राकृतिक रूपमा भिन्नता कायम हुन्छ। जैविक लिङ्गमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ मानिसहरूबीच प्राकृतिक रूपमा भिन्नता कायम हुन्छ, प्राकृतिक रूपमै डिफरेन्सेसहरू हुन्छ भने यता चाहिँ सामाजिक चालचलन अनुसार भिन्नता कायम। यहाँ चाहिँ कसरी छुट्याइन्छ भन्दाखेरि चाहिँ सामाजिक चालचलन क्या, प्राकृतिक रूपमा होइन कि उसको सामाजिक गतिविधि कस्तो छ, कस्तो हरकत देखाउँछ, कस्तो बानी बेहोरा छ, के काम गरिरहेछ, त्यसको आधारमा चाहिँ छुट्याइन्छ। अनि अर्को प्रकार, अब प्रकारको कुरा गऱ्यौँ, जैविक लिङ्गको प्रकारको कुरा गर्दाखेरि यहाँ महिला पर्छन्, पुरुष पर्छन्, त्यसैगरी अल्पसंख्यक पर्छ, जुन अघि भर्खर हामीले पढेका थियौँ। अल्पसंख्यकमा LGBTIQ पढेका थियौँ हो। त्यस्तै सामाजिक लिङ्गको प्रकार चाहिँ के हो त भन्दाखेरि चाहिँ मेनली नारी र पुरुष। नारीमा पनि के भन्ने गरिन्छ भन्दाखेरि परम्परागत शब्दमा भन्नुपर्दाखेरि चाहिँ आइमाई भन्ने चलन छ है। तर अहिले हामी सम्मानपूर्वक चाहिँ के भन्छौँ? महिला या नारी भन्ने गर्दछौँ। र पुरुषलाई चाहिँ परम्परागत शब्दमा के भन्ने गरिन्छ? मर्द भन्ने गरिन्छ है। के भन्ने गरिन्छ? मर्द भन्ने गरिन्छ हो। यसरी चाहिँ समाजले के गरेको छ भन्दाखेरि प्रकार छुट्याएको छ। लिङ्गको प्रकार चाहिँ नारी र पुरुष यानि कि आइमाई र मर्द भनेर छुट्याएको छ भने यो जैविक लिङ्गको आधारमा चाहिँ मेनली तीनटा के भयो? महिला, पुरुष र अल्पसंख्यक। अल्पसंख्यकमा पनि विभिन्न क्याटेगोरीहरू अघि एकदम हामीले डिस्कस गरिहाल्यौँ। यो जुन यो प्रकार छ नि, महिला, पुरुष, अल्पसंख्यक होइन, यसको निर्धारक को त भन्दाखेरि जैविक लिङ्गमा चाहिँ निर्धारक को त हो भन्दाखेरि चाहिँ यौनाङ्ग हेरेर निर्धारण गरिन्छ, पुरुष हो कि महिला हो। त्यसैगरी क्रोमोजोम्सले, त्यसैगरी हर्मोन्सले पनि, शरीरभित्र भएको हर्मोन्सले पनि डिटेक्ट गर्दछ है। यसले गर्दाखेरि चाहिँ उसको प्रकार छुट्टिन्छ, महिला हो या पुरुष हो या अल्पसंख्यकमा पर्दछ त, ती कुराहरू छुट्टिन्छ। भने यता सामाजिक लिङ्ग चाहिँ कसरी छुट्टिन्छ त? यसको निर्धारक के हो त भन्दाखेरि चाहिँ यसको निर्धारक हो सामाजिक परम्परा, त्यसैगरी पितृसत्तात्मक सत्ता। यी कुराहरूले चाहिँ के गरेको हुन्छ? निर्धारण गरिरहेको हुन्छ। अब कुरा गरौँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक है। अब यसको कुरा गर्दाखेरि चाहिँ अघि हामीले डिस्कस गरिसक्यौँ। यौनिक अल्पसंख्यक भनेर कसलाई चिनाउने, यसको परिभाषा के हो हामीले अघि डिस्कस गरिसक्यौँ है। जो चाहिँ स्पष्ट रूपमा आफू महिला वा पुरुष भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्न नि, उहाँहरूलाई चाहिँ हामी यौनिक अल्पसंख्यकमा राख्दछौँ। र अघि हामीले LGBTIQ को कुरा पनि गरेका थियौँ हो। अब यो परिभाषा त भइहाल्यो। नेपालको संविधानको भाग 3 को धारा 18 समानताको हकको व्यवस्था गरेको छ। नेपालमा 31 वटा मौलिक हकहरू रहेको छ। नेपालको संविधान जुन 2072 मा लागू गरिएको थियो, जारी गरिएको थियो, त्यो संविधान अनुसार नेपालमा नेपाली नागरिकहरूले चाहिँ 31 वटा मौलिक अधिकारहरू है, फन्डामेन्टल राइट्सहरू इन्जोय गर्न पाउँछन् है। र त्यो 31 वटा अधिकार मध्ये एउटा अधिकार के पनि हो भन्दाखेरि समानताको हक पनि हो है। समानताको हक, राइट टु इक्वालिटी हैन। र यो संविधानले व्यवस्था गरेको सबैलाई समानताको अधिकार छ भने चाहिँ कोही यौनिक अल्पसंख्यकमा हुनुहुन्छ भने उहाँहरूले पनि समानता पाउन सक्नुहुन्छ। धारा 42 ले सामाजिक न्यायको हकको व्यवस्था गरेको छ। र त्यही मौलिक हकमा है, नेपालको मौलिक हकमा धारा 42, नेपालको मौलिक हकको कुरा गर्दाखेरि चाहिँ धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। कतिवटा मौलिक हक छन्? 31 वटा मौलिक हक छन्। यो याद गर्नु होला है। नेपाल जुन हाम्रो संविधान र नागरिक सचेतना भन्ने च्याप्टर छ त्यसमा पनि हामीले पढ्नुपर्छ है। नेपालको संविधानको भाग 3 को धारा 16 आर्टिकल 16 भन्छ। धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। जस्तो धारा 16, धारा 17, धारा 18 यसरी गरेर धारा 46 सम्म जम्मा कतिवटा हुन्छ? 31 वटा हुन्छ। 31 वटा चाहिँ मौलिक हकहरू है, फन्डामेन्टल राइटहरू नेपालको संविधानले व्यवस्था गरेको छ। र त्यही हकहरू मध्ये एउटा हक के हो भन्दाखेरि समानताको हक, जुन चाहिँ धारा 18 मा रहेको छ। अनि अर्को हक चाहिँ के हो भन्दाखेरि धारा 42 ले चाहिँ यही भित्र पर्दछ। धारा 42 ले चाहिँ सामाजिक न्यायको हकको व्यवस्था गरेको छ। अब नेपालमा यौनिक अल्पसंख्यकको लागि फेडरेसन अफ सेक्सुअल जेन्डर माइनोरिटिज नेपाल FSGMN है, FSGMN याद गर्नुहोला, फेडरेसन अफ सेक्सुअल जेन्डर माइनोरिटिज नेपाल संस्था कार्यरत रहेको छ। अनि अघि हामीले कुरा गरेको ब्लू डायमन्ड सोसाइटी
हो त्यसको पनि कुरा गर्न सक्नुहुन्छ तपाईले। सन् 2022 सम्ममा 32 राष्ट्रहरूले समलिङ्गीय विवाहलाई मान्यता दिएको छ। सन् 2022 सम्ममा 2022 सम्मको डाटा हेर्ने हो भने कतिवटा राष्ट्रहरूले चाहिँ समलिङ्गीय विवाहलाई मान्यता दिएको छ भन्दाखेरि चाहिँ त्यो राष्ट्रहरूको संख्या हो 32। सेम सेक्स म्यारेज भन्छ अंग्रेजीमा। सेम सेक्स म्यारेजलाई चाहिँ लिगलाइज है लिगली त्यसलाई चाहिँ स्वीकारेको राष्ट्रहरूको संख्या कति छ 32 वटा रहेको छ 2022 सम्मको कुरा हो है। जस्तो 2019 सम्म हेर्दाखेरि चाहिँ 28 वटा थियो, अहिले कतिवटा भयो भन्दाखेरि 22 वटा भयो। अब यसैमा अर्को हामी के भन्न सक्छौँ भने विश्वमा 6 वटा देशले समलिङ्गीय सम्बन्धी व्यवहारमा मृत्युदण्डको प्रावधान रहेको छ। अब समलिङ्गीय व्यवहार सम्बन्धी चाहिँ केही घटना अथवा केही गतिविधि देखिएमा चाहिँ मृत्युदण्ड समेत दिन सक्ने व्यवस्था चाहिँ 6 वटा देशको रहेको छ। त्यो देशको नाम के हो? इरान, साउदी अरब, यमन, नाइजेरिया, सुडान र सोमालिया। अब जुन त्यो 32 वटा राष्ट्रले चाहिँ समलिङ्गीय विवाहलाई चाहिँ मान्यता दिएको छ भनेका छन् है, त्यो 32 वटा राष्ट्रमा चाहिँ कसरी भयो त? यो नियम कसरी आयो त अथवा यो व्यवस्था कसरी आयो त भन्दाखेरि 22 वटा राष्ट्रहरूले चाहिँ संसदबाट नै हैन लेजिस्लेचरबाट नै यो नियम पारित गरेका थिए भने अर्को चाहिँ 10 राष्ट्रहरूमा चाहिँ अदालतको निर्णयबाट अदालतले नै के भन्दियो भन्दाखेरि यसलाई चाहिँ लिगलाइज गराउन है भनेर आदेश दिएको थियो। सो यसरी 32 राष्ट्रहरूमा चाहिँ समलिङ्गी विवाहको लिगलाइज गरिएको थियो है त। जस्तो 2022 मा है 2022 मा चाहिँ यसलाई लिगलाइज गराउने राष्ट्र कुन थियो भन्दाखेरि स्लोभेनिया थियो। 2021 मा चिली र स्विजरल्यान्डमा, त्यसैगरी 2020 मा हेर्यो भने कोस्टारिकामा हो। यी राष्ट्रहरूले चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ लिगलाइज गरेको। अब कुरा गरौँ लैङ्गिक समावेशिता, जसलाई चाहिँ हामी जेन्डर इन्क्लुसिभनेस भन्छौँ। पहिला सुरु यो लैङ्गिक समावेशिता भनेको के हो यो चाहिँ बुझौँ है त। राज्यको हरेक निकायमा यानी कि राज्यको हरेक निकायमा महिलाको अधिकार, आवाज र स्वतन्त्रता स्थापित गर्ने कार्य नै लैङ्गिक समावेशिता हो। भनेपछि लैङ्गिक समावेशितालाई हामी कसरी व्याख्या गर्न सक्छौँ त भन्दाखेरि कहिलेकाहीँ 1 मार्क्समा पनि सोध्नु सक्छ हो। राज्यको हरेक निकायमा महिलाको अधिकार, आवाज र स्वतन्त्रता स्थापित गर्ने कार्य नै के हो? लैङ्गिक समावेशिता हो। र लैङ्गिक समावेशिता चाहिँ एउटा विश्वव्यापी मुद्दा नै रहेको छ। यो नेपालमा मात्रै गरिनुपर्ने कार्य होइन कि यो विश्वव्यापी मुद्दा हो है। यसको कुरा विश्वभर इभन विकसित राष्ट्रमा पनि यसको मुद्दा उठिरहेको हुन्छ। लैङ्गिक विकास, सशक्तिकरण र समावेशिताका लागि विश्वव्यापी रूपमा विभिन्न सम्मेलनहरू, त्यही भएर विभिन्न सम्मेलनहरू पनि भएका छन् यो विषयमा है। लैङ्गिक समावेशिताको लागि भनेर विश्वव्यापी रूपमा विभिन्न सम्मेलन पनि भएका छन्। जस्तो सम्मेलनहरूको कुरा गर्दाखेरि मेक्सिको सम्मेलन 1975 मा भएको थियो। अर्को कोपनहेगनमा पनि सम्मेलन भएको थियो हो, जसमा विभिन्न राष्ट्रहरूको सहभागिता थियो। त्यसैगरी अर्को थियो नैरोबी सम्मेलन, त्यसैगरी अर्को थियो बेजिङ सम्मेलन हो। यी सम्मेलनहरू चाहिँ महिला समावेशीको लागि भनेर, समावेशिताको लागि अथवा लैङ्गिक समावेशिताको लागि भनेर चाहिँ गरिएको सम्मेलनहरू हो। अब नेपालको कुरा गर्नु, यो त अन्तर्राष्ट्रिय स्तरको कुरा भयो। नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालको संविधान अनुसार आमाको नामबाट नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ। अब नेपालको संविधान अनुसार चाहिँ के छ भन्दाखेरि कोही पनि व्यक्तिले चाहिँ आफ्नो आमाको नामबाट चाहिँ नागरिकता लिन सक्ने अधिकार संविधानले दिएको छ। नेपालको संविधानको धारा 38, अब यो अघि भर्खर हामीले डिस्कस गरेका थियौँ, धारा 16 देखि धारा 46 सम्म चाहिँ हो के छ? मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। र 16 देखि 46 भन्यो नि हो यही भित्र पर्ने है। जस्तो नेपालको संविधानको धारा 38, अब यो 38 नै भित्र पर्यो, यानी कि मौलिक हक नै हो, फन्डामेन्टल राइट नै हो। धारा 38 मा महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ र धारा 38 मा चाहिँ महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ। राज्यमा सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा, यहाँ आधारमा छुट्यो, आधारमा सहभागी हुने हकको व्यवस्था गरिएको छ है। त्यसैगरी संविधान अनुसार समानुपातिक निर्वाचन प्रणालीमा महिलाको उपस्थिति अनिवार्य गरिएको। जस्तो के हुन्छ भन्दाखेरि जस्तो प्रदेश हो, त्यसैगरी अर्को संघीय निर्वाचन हुँदाखेरि चाहिँ हामीले 2 ठाउँमा भोट हाल्नुपर्छ। एउटा चाहिँ प्रत्यक्ष उम्मेदवारलाई अनि अर्को हुन्छ समानुपातिक, जसमा चाहिँ हामी कुनै राजनैतिक दललाई राख्छौँ। अनि त्यो दललाई हालिसके पछाडि दलले त अब क्यान्डिडेटहरू त संसदमा पठाउँछन्, आफूले जति भोट पाउँछन् त्यो अनुसार। अनि त्यसमा चाहिँ महिलाहरूको उपस्थिति अनिवार्य गरिएको छ
भनेपछि सांसदमा महिलाहरूको उपस्थिति अनिवार्य नै हुन्छ है नेपालको संविधान अनुसार। संविधान अनुसार समानुपातिक निर्वाचन प्रणालीमा महिलाको उपस्थिति अनिवार्य गरिएको छ, कम्पलसरी गरिएको छ। संविधान अनुसार राष्ट्रिय महिला आयोगको व्यवस्था गरिएको छ, त्यसैगरी एउटा आयोग राष्ट्रिय महिला आयोगको पनि व्यवस्था संविधान अनुसार नै गरिएको छ र यसको स्थापना पनि भएको छ। अब कुरा गरौँ अपाङ्गताको सवाल है। हाम्रो सिलेबसमा यो टपिक पनि यही च्याप्टर यही युनिट भित्र रहेको छ है। पहिला सुरु बुझौँ अपाङ्ग भएका व्यक्ति भन्नाले कसलाई बुझाउन सकिन्छ त भन्ने कुरा बुझौँ। अपाङ्ग भएका व्यक्ति भन्नाले शारीरिक रूपमा, मानसिक, बौद्धिक या इन्द्रिय सम्बन्धी, ठीक छ, शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय, जस्तो इन्द्रियहरू हाम्रो इन्द्रियहरू छन् हो, इन्द्रिय सम्बन्धी दीर्घकालीन, यो एउटा टर्म याद गर्नु ल, दीर्घकालीन। दीर्घकालीन भन्नाले लङ टर्म, पर्मानेन्ट जस्तै भन्न खोजेको। जस्तो कसैको चाहिँ मानिलियो खुट्टा भाँचियो, केही फुटबल खेल्दाखेरि खुट्टा भाँचियो, अब मानिलियो केही दिनसम्म चाहिँ उहाँको बेड रेस्ट गर्नुपर्ने छ, अपरेसन गर्यो र बेड रेस्ट गर्नुपर्ने छ भने उहाँलाई चाहिँ अपाङ्ग भएको व्यक्ति भन्न मिल्दैन। त्यो टेम्पोररी हुन सक्छ नि त, पछि गएर त उहाँ नर्मल मान्छे जस्तो होइन, नर्मल व्यक्ति सर उहाँ हेडल गर्न सक्नुहुन्छ भने चाहिँ त्यो टेम्पोररीलाई चाहिँ भन्न मिल्दैन है। दीर्घकालीन अशक्तताका कारण अन्य व्यक्ति सर, अरू नर्मल पिपुल सरह, उनीहरू जसरी अरू नर्मल व्यक्ति जस्तो समान आधारमा जीवन, समान इक्वल त्यही लेभलमा चाहिँ समान आधारमा जीवनमा सहभागी हुन बाधा भएका व्यक्ति भनेर बुझिन्छ। जसलाई यस्तो कुराहरूमा बाधा परेको हुन्छ हो उहाँहरूलाई चाहिँ हामी अपाङ्ग भएका व्यक्ति भनेर भन्न सक्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र निर्देशिका 2065 यो अनुसार हो, नेपालमा नेपाल सरकारले जारी गरेको यो निर्देशिका हो। यो निर्देशिका अनुसार अपाङ्गताको वर्गीकरण अनुसार परिचय पत्र दिने व्यवस्था गरिएको छ। अपाङ्गताको पनि वर्गीकरण, क्लासिफिकेसन गरेको छ। सबै अपाङ्ग भएका व्यक्तिलाई एउटै क्याटेगोरीमा राखिएको छैन, त्यहाँ पनि क्याटेगोराइज गरेको छ, क, ख, ग, घ भनेर क्याटेगोराइज गरेको छ है त। सो त्यो कसरी गरेको छ त क्याटेगोराइज अपाङ्ग भएका व्यक्तिहरूमा पनि भन्दाखेरि जस्तो क, ख, ग, घ भयो। क वर्गमा परेका व्यक्तिहरूलाई चाहिँ कुन सङ्केत रङ दिएको हुन्छ? रातो हो, उनीहरूको परिचय पत्रमा रातो सङ्केत दिएको हुन्छ। त्यसैगरी खमा के हुन्छ? निलो, गमा के हुन्छ? पहेँलो, घमा के हुन्छ? सेतो। अब कस्तोलाई क, कस्तोलाई ख, कस्तोलाई ग र कस्तोलाई घ भन्ने कुरा आयो। क चाहिँ पूर्ण अशक्त अपाङ्गता पूर्ण रूपमा, त्यसैगरी अर्को छ खमा चाहिँ अति अशक्त अपाङ्गता, त्यसैगरी गमा छ मध्यम अपाङ्गता र घमा रहेको छ सामान्य अपाङ्गता भएका व्यक्तिहरू। अब अपाङ्ग भएका व्यक्तिहरूका लागि चाहिँ सरकारी स्तरबाट के कस्तो व्यवस्था गरिएको छ त्यो कुरा पनि जान्नु है त। जस्तो अपाङ्गता भएका व्यक्तिलाई नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्व, त्यसैगरी आरक्षण, कोटा सिस्टम, जस्तो लोकसेवामा कुनै भ्याकेन्सी खुलेको छ भने अपाङ्ग आरक्षणको सिट पनि हुन्छ त्यहाँ हो, र सरकार सकारात्मक विभेदको व्यवस्था गरिएको छ। विभेद सधैँ नकारात्मकै हुन्छ भन्ने छैन है। यस्तो खालको जस्तो कोटा सिस्टम हो, जस्तो कोही अपाङ्गताहरूको लागि जुन आरक्षणको कोटा छुट्याइएको हुन्छ यिनीहरूलाई चाहिँ सकारात्मक विभेदको रूपमा लिइरहेको हुन्छ है। सो यस्तो सकारात्मक विभेदको व्यवस्था गरिएको छ, यो हामी भन्न सक्छौँ। अर्को प्रतिनिधि सभा हो, जहाँबाट चाहिँ प्रधानमन्त्रीहरू चुनिन्छन् हो, मन्त्री परिषदको गठन हुन्छ हो। प्रतिनिधि सभा, प्रदेश सभा का समानुपातिक सदस्यतामा अपाङ्गमा भएका व्यक्तिलाई समावेश गर्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी अर्को छ अपाङ्गता भएका व्यक्तिलाई 41 प्रकारका औषधिहरू सरकारी अस्पतालबाट निःशुल्क रूपमा वितरण गर्ने व्यवस्था गरिएको छ। 41 वटा जुन एउटा लिस्टेड औषधिको लिस्टहरू छ त्यो औषधिहरू चाहिँ निःशुल्क रूपमा अपाङ्ग भएका व्यक्तिलाई प्रदान गरिने यो व्यवस्था। अर्को छ अपाङ्गता भएका विद्यार्थीहरूका लागि कानुन बमोजिम छात्रवृत्तिको व्यवस्था गरिएको छ, स्कलरशिपको पनि व्यवस्था गरिएको हुन्छ। अब कुरा गरौँ धार्मिक तथा क्षेत्रीय पहिचान र समावेशीकरणको कुरा गरौँ है त। अब धार्मिक तथा क्षेत्रीय पहिचान र समावेशीकरणको कुरा गर्दा पहिला सुरु त पहिचानको कुरा। पहिचान भनेको चाहिँ के भन्दाखेरि म को हुँ, मेरो अस्तित्व के हो भन्ने कुरा चाहिँ पहिचानसँग रिलेटेड कुरा हो। र पहिला सुरु हामी यहाँ पढ्छौँ धार्मिक पहिचान र समावेशीकरण पढ्छौँ, अनि अर्को चाहिँ क्षेत्रीय पहिचान र समावेशीकरण पढ्छौँ है त। सो धार्मिक पहिचान र समावेशीकरणको बारेमा अब चर्चा गरौँ। पहिला सुरु नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित गरेको छ। हाम्रो संविधानले चाहिँ नेपाललाई चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ घोषणा गरेको छ। यानी कि हाम्रो राष्ट्र भनेको एउटा सेक्युलर कन्ट्री हो है, एउटा सेक्युलर स्टेट हो।
आफ्नो धर्म र धार्मिक परम्पराहरू स्वतन्त्रतापूर्वक अभ्यास गर्न पाउनु धार्मिक पहिचान हो है। यो धार्मिक पहिचानको बारेमा भयो। त्यसैगरी नेपालको संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। नेपालको मौलिक हक हेर्यो भने मौलिक हक भनेको नेपालको संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्म जम्मा जम्मी 31 वटा मौलिक हकहरू रहेका छन्। 31 वटा मौलिक हकहरू मध्ये एउटा मौलिक हक के पनि हो भन्दाखेरि धार्मिक स्वतन्त्रताको हक पनि हो। र यो चाहिँ हाम्रो धारा 26, यो 16 देखि 46 भनेपछि धारा 26 यो भित्र पर्ने एउटा मौलिक हक चाहिँ के पनि हो, धार्मिक स्वतन्त्रताको हक पनि हो है। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि कसैले कुनै धर्म लिइरहेको छ, धर्म मानिरहेको छ भने उसलाई त्यो तैँले मान्न पाउँदैनस् भन्ने अधिकार अरु कसैमा पनि छैन। अनि मुलुकीय अपराध संहिता 2074 ले पनि जबरजस्ती धर्म परिवर्तन गराएमा 5 वर्ष कैद वा 50,000 जरिवानाको व्यवस्था गरिएको छ है। कसैले कसैको धर्म परिवर्तन गराउन खोजेमा है र जबरजस्ती गराउन खोजेमा चाहिँ त्यो अवस्थामा चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था समेत रहेको छ। अब नेपालमा प्रमुख धार्मिक समुदायहरूको कुरा गरौँ। नेपालमा प्रमुख धार्मिक समुदायहरूको कुरा गर्दाखेरि चाहिँ 2068 मा भएको जनगणना अनुसार सबैभन्दा बढी धर्मावलम्बीहरू चाहिँ हिन्दू धर्मावलम्बी नेपालमा रहेका छन्, जसको जनसङ्ख्यामा चाहिँ 81.3% हाराहारीमा चाहिँ उनीहरूको जनसङ्ख्या रहेको छ। अब हिन्दू धर्मको कुरा गर्दाखेरि चाहिँ हिन्दू धर्मको प्रतिपादक को भन्ने कुरा चाहिँ छैनन् र मुख्य देवी देवता अथवा मुख्य कसलाई चाहिँ पूजा गरिन्छ भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर गणेश सरस्वती लक्ष्मी आदि देवी देवतालाई पूजा गर्ने चलन छ। त्यसैगरी हिन्दू धर्मको मुख्य ग्रन्थको कुरा गर्दाखेरि चाहिँ 4 वटा वेद रहेका छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। त्यसैगरी अरु ग्रन्थहरू चाहिँ उपनिषद, भागवत गीता, त्यसैगरी रामायण महाभारतहरू रहेका छन्। भने अब हिन्दूहरूको पर्वको कुरा गर्दाखेरि दशैं तिहार लगायत यी कुराहरू रहेका छन्। त्यसैगरी हिन्दू धर्मावलम्बीहरूले प्रकृतिलाई पनि पूजा गर्ने चलन छ, जस्तो खोलालाई पूजा गर्ने चलन छ, रुखहरूलाई पूजा गर्ने चलन छ, जनावरहरूलाई पूजा गर्ने चलन पनि रहेको छ। अब कुरा गरौँ बौद्ध धर्मको। बौद्ध धर्मावलम्बीहरूको चाहिँ जनसङ्ख्यामा उहाँहरूको कन्ट्रिब्युसन कति छ, 9% छ हो। भनेपछि 9% चाहिँ बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ नेपालमा। र बौद्ध धर्मको प्रतिपादक को हुनुहुन्छ भगवान गौतम बुद्ध, जो नेपालकै लुम्बिनीमा जन्मिनु भएको थियो। अब बौद्ध धर्मावलम्बीहरूको प्रमुख ग्रन्थ चाहिँ कुन हो भन्दाखेरि त्रिपिटक है। र बौद्ध धर्मको एउटा मुख्य उहाँ यो धर्मले जोड दिएको कुरा चाहिँ के हो, अहिंसा। अहिंसामा जोड दिएको छ है। त्यसैगरी अब कुरा गरौँ इस्लाम। अब प्राय चाहिँ इस्लाम र इसाईमा झुकिनुहुन्छ है। इस्लाम भनेको मुस्लिम है। अब जो चाहिँ अब मुस्लिमहरू हुनुहुन्छ उहाँहरूको धर्म के हो, इस्लाम हो। जो क्रिस्चियन भन्नुहुन्छ आफूलाई, उहाँहरूको धर्म चाहिँ के हो, क्रिस्चियनिटी। उहाँहरूलाई हामी इसाई भन्छौँ। र इस्लामको कुरा गर्दाखेरि चाहिँ 4.4% मानिसहरू चाहिँ इस्लाम धर्म अपनाउनुहुन्छ नेपालमा। अब इस्लाम धर्मको प्रतिपादक को हुन् भन्दाखेरि पैगम्बर मोहम्मद। र इस्लाम धर्मको प्रमुख ग्रन्थ कुन हो भन्दाखेरि चाहिँ कुरान हो। र इस्लाम धर्मको प्रमुख पर्व चाहिँ कुन हो भन्दाखेरि चाहिँ ईद, रमजानहरू रहेको छ। अनि मूर्तिको पूजा गर्ने चलन चाहिँ इस्लाम धर्ममा छैन है। मूर्ति पूजा बहिष्कार गर्ने चलन छ इस्लाममा। अनि अर्को कुरा गरौँ किरातहरूलाई चाहिँ हामी प्रकृति पूजक भन्न सक्छौँ। र किरातहरूको प्रमुख गुरु या भनौँ महागुरु चाहिँ फाल्गुनन्द हुनुहुन्छ। फाल्गुनन्द लिङ्गदेन हुनुहुन्छ, उहाँ चाहिँ महागुरु हुनुहुन्छ। त्यसैगरी किरातहरूको मुख्य ग्रन्थ चाहिँ मुन्दुम रहेको छ। त्यसैगरी किरातहरूको चाहिँ मुख्य पर्व चाहिँ उधौली र उभौली रहेको छ। त्यसैगरी कुरा गरौँ इसाई धर्म, जसलाई हामी क्रिस्चियनिटी भन्ने गर्दछौँ। र नेपालमा जनसङ्ख्या कति छ, 1.42% रहेको छ 2068 को जनगणना अनुसार। र 2068 को जनगणना अनुसारको पर्सेन्टेज त यो भयो। अब यो धर्मको चाहिँ प्रतिपादक कुन भन्दाखेरि जेसस क्राइस्ट हुन्। र इसाई धर्मको चाहिँ मुख्य ग्रन्थ कुन हो भन्दाखेरि बाइबल हो। र मुख्य पर्वको कुरा गर्दाखेरि चाहिँ हामी क्रिसमस भनेर भन्न सक्छौँ। धार्मिक पहिचान र समावेशिताको त कुरा गर्यौँ। अब हामी क्षेत्रीय पहिचान र समावेशिताको कुरा गर्छौँ है त। अब हाम्रो सिलेबसमा त हामीले यो टपिकमा पनि पढ्नुपर्ने हुन्छ। पहिला सुरु बुझौँ क्षेत्रीय पहिचान भनेको के हो। कहिलेकाहीँ 1 मार्क्समा पनि सोध्न सक्छ। क्षेत्रीय पहिचान भौगोलिक र प्रादेशिक चिनारीसँग जोडिएको हुन्छ। भौगोलिक र प्रादेशिक, जस्तो प्रदेशको कुरा गर्दाखेरि सुदूरपश्चिममा पनि छ प्रदेश हो, त्यो चाहिँ कर्णाली प्रदेश होला हो, त्यो एउटा भेगको प्रदेश भयो। जस्तो प्रदेश नम्बर 1 हेऱ्यो भने त्यो पूर्वमा पर्ने प्रदेश भयो। यसरी भौगोलिक चिनारी र प्रदेशको चिनारीसँग सम्बन्धित हुन्छ। पूर्वमा बस्ने नेपालीले आफूलाई पूर्वेली हो, यहाँ एउटा पूर्वेली लेख्न छुट्यो।
पूर्वमा बस्ने नेपाली आफूलाई पूर्वेली, पश्चिममा बस्ने नेपाली आफूलाई पश्चिमेली, त्यसगरी सुदूरपश्चिममा बस्नेले आफूलाई सुदूरपश्चिमेली, हिमालमा बस्नेले आफूलाई हिमाली, पहाडमा बस्नेले आफूले पहाडी, त्यसैगरी मधेसमा बस्नेले आफूलाई मधेसी, यसरी चिनारी देखाइरहेका हुन्छन् भने चाहिँ यो क्षेत्रीय पहिचान पनि एउटा मुख्य पहिचानको आधार हो। राज्यको विभिन्न संयन्त्रमा स्पेशली मधेसीहरू, त्यसैगरी कर्णाली प्रदेशका जिल्लाका बासिन्दाहरू हो, उहाँहरू निकै पछाडि पर्नु भएको छ। तसर्थ एउटा कानुनी व्यवस्था के गरिएको छ भन्दाखेरि मधेसीहरू, त्यसैगरी पिछडिएका क्षेत्रका बासिन्दाहरूको लागि भनेर चाहिँ आरक्षणको व्यवस्था पनि गरिएको छ। अब यो त कुरा भइहाल्यो, आरक्षणको व्यवस्था गरिएको छ। जस्तो लोकसेवाको कुनै भ्याकेन्सी खुलिएको छ भने पिछडिएको वर्ग, त्यसैगरी मधेसीहरूको लागि भनेर कोटा सिस्टम छुट्याइएको हुन्छ। अब पिछडिएको क्षेत्र भन्दाखेरि चाहिँ कुन कुन जिल्लालाई बुझाउँछ त भन्दाखेरि चाहिँ 9 वटा जिल्ला रहेका छन्। हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मुगु, बझाङ, बाजुरा, अछाम र जाजरकोट है। यो क्षेत्रलाई चाहिँ, यो जिल्लाहरूलाई चाहिँ हामी पिछडिएको क्षेत्रमा राख्दछौँ। अब कुरा गरौँ समतामूलक समाज निर्माणका उपायहरू। समतामूलक, सबै बराबर भएको, इक्वल भएको हो, सेम भएका भन्न खोजेको है। समाज निर्माणका उपायहरू के कस्ता छन्? अब यो हामीले केही लिस्ट आउट गरेका छौँ। जस्तो पहिला छ समावेशीकरण तथा सकारात्मक विभेदहरू। जस्तो हामीले सुनेका छौँ नि, कोटा सिस्टमहरू सुनेका छौँ, जसमा अपाङ्ग भएका व्यक्तिहरू, त्यसैगरी मधेसी, पिछडिएको क्षेत्रका बासिन्दाहरू हो, लगायत महिलाहरूको लागि भनेर विभिन्न कोटा सिस्टमहरू हामीले देखिरहेका हुन्छौँ। यिनीहरू भनेको सकारात्मक विभेद हो है। र यो समावेशीकरण तथा सकारात्मक विभेद, सबैलाई समावेश गर्न खोज्ने हो। त्यसैगरी यो सकारात्मक विभेद पनि एउटा के हो भन्दाखेरि प्रमुख उपाय हो, जसबाट चाहिँ समतामूलक समाज निर्माणमा ठुलो योगदान हुन सक्छ। त्यसैगरी अर्को छ सामाजिक जागरण, सोशल अवेरनेस हो। जागरण त चाहियो, अवेरनेस भन्ने कुरा त चाहियो नि त। सबै मानिसहरू जागरुक हुनु पर्यो। सबै समाजमा भएका बासिन्दाहरूलाई, सबै समाजमा भएका मानिसहरूलाई थाहा हुनु पर्यो के चाहिँ सही, के चाहिँ गलत। सबैलाई समेटेर अघि बढ्न सकियो भने त्यसले राम्रो रिजल्ट दिन्छ। त्यसले भोलि समाजमा, राष्ट्रमा पनि हित गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। सो यसको लागि चाहिँ सामाजिक जागरणको ठुलो महत्त्व छ र यसको आवश्यकता पनि छ। प्रतिनिधित्व र निर्णय प्रक्रियामा समावेश है। रिप्रेजेन्टेसन एन्ड पार्टिसिपेसन इन डिसिसन मेकिङ। अब प्रतिनिधित्व भन्नाले जस्तो निर्वाचन हुन्छ, निर्वाचन हुँदाखेरि त हामीले नै चुनेको मानिसहरू नै संसद भवनमा पुग्ने हो भनेपछि त्यो रिप्रेजेन्ट गर्ने मान्छेमा चाहिँ ती व्यक्तिहरूलाई जुन वर्गका मान्छेहरू, जुन क्षेत्रका मान्छेहरू, जुन जातका मानिसहरू चाहिँ जसको समावेशिता युजुअली भएको हामी पाउँदैनौँ, उहाँहरूलाई समेत समेट्ने हिसाबले चाहिँ प्रतिनिधित्व गर्ने हिसाबको चाहिँ त्यो व्यवस्था चाहिँ लागू गर्नु पर्दछ र नेपालमा यो पनि गरिएको छ। जस्तो कुनै राजनैतिक दलले चाहिँ समानुपातिक सिटमा चाहिँ आफूले उम्मेदवारहरू पठाउँदाखेरि चाहिँ त्यसमा चाहिँ महिलालाई पनि समावेश गर्नुपर्ने नियमहरू छ। र यो प्रतिनिधित्व र निर्णय प्रक्रियामा समावेश, र निर्णय प्रक्रियामा पनि उहाँहरूको सबैको के चाहिन्छ, समावेश हुनुपर्ने व्यवस्था हुनुपर्छ। अब अर्को छ रोजगारीमूलक लक्षित कार्यक्रम। अर्को के पनि गर्न सकिन्छ, त्यो समतामूलक समाज निर्माणका उपायहरूमा अर्को उपाय के पनि हो भन्दाखेरि रोजगारीमूलक लक्षित कार्यक्रम। जस्तो एकदम दुर्गम क्षेत्रमा, पिछडिएको क्षेत्रहरूमा मानिसहरूले रोजगार पाइरहेका हुँदैनन् हो, उहाँहरूको आर्थिक जुन हैसियत छ त्यो हैसियत कहिले पनि बढिरहेको हुँदैन हो। भनेपछि रोजगारीमूलक लक्षित कार्यक्रमहरू चाहिँ सबै ठाउँमा पुर्याउनु पर्छ र सबैको पहुँच यसमा हुनु पर्दछ। रोजगारी सबैले पाउनुपर्ने व्यवस्था मिलाउनु पर्दछ। र अर्को रहेको छ सशक्तिकरण। अब हामी यो सशक्तिकरण त धेरै पटक सुनेका छौँ। जस्तो वुमन इम्पावरमेन्ट भनेर सुनिरहेका हुन्छौँ, महिला सशक्तिकरण भनेर सुनिरहेका हुन्छौँ हो। यस्ता कार्यक्रमहरू चाहिँ ल्याउनु पर्छ जसबाट चाहिँ महिला, त्यसैगरी दलित, त्यसैगरी अपाङ्ग, त्यसैगरी पिछडिएका क्षेत्र, मधेसी मूलका बासिन्दाहरू सबैलाई हुने गरी है, सबैको समावेशिता हुने गरी र सबैको इम्पावरमेन्ट हुने हिसाबले, सशक्तिकरण हुने हिसाबले चाहिँ कार्यक्रमहरू ल्याइराख्नु पर्दछ।